ओके जस्ट अ मिनट है, मैले सानो काम गर्दै थिएँ। ल सो आजको क्लासमा चाहिँ हामीले चाहिँ के को बारेमा पढ्छौँ त्यो कुरा अलिकति हेरौँ है त। आज चाहिँ अब हिजो चाहिँ अलिकति स्विचको इन्ट्रोडक्सन भयो, अनि हिजो त्यो सँगसँगै हामीले अरू के पनि गरियो त भन्दाखेरि के कुरा गर्न सकिन्छ स्विचमा, अनि त्यसपछि हाम्रो अब स्विचले कसरी काम गर्छ, अनि त्यसपछि स्विचबाट चाहिँ कस्तो सर तरिकाले कौशिक सर म्यासेजेसहरू छ। हजुर हजुरको आवाज अलिक सानो आइरहेको छ सर। ए ल ल ल सो स्विचले चाहिँ कसरी काम गर्छ त्यो सबै कुरा हेऱ्यो हिजो, एउटा म्याकेट कसरी लर्न गर्छ है, अनि त्यसपछि अलिकति इन्ट्रोडक्सन चाहिँ के पनि हेरिदियो त भन्दाखेरि भिल्यानको कन्सेप्टको इन्ट्रोडक्सन पनि अलिकति हेरियो। सो अब आज चाहिँ अब त्यही भिल्यानलाई चाहिँ हामीले चाहिँ अलिकति कन्टिन्यू गर्छौँ। सो भिल्यानलाई कन्टिन्यू गर्नुभन्दा अगाडि चाहिँ भिल्यान भने के हो त्यो एकचोटि फेरि कुरा गरिदिउँ त्यसको लागि चाहिँ। सो भिल्यानको फुल फर्म भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भर्चुअल ल्यान अथवा भर्चुअल लोकल एरिया नेटवर्क। यसको काम चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा सिङ्गल नेटवर्क एरिया एउटा सिङ्गल एरियालाई चाहिँ अथवा एउटा सिङ्गल नेटवर्कलाई चाहिँ उसले के गर्छ त भन्दाखेरि भर्चुअल्ली चाहिँ डिभाइड गर्छ। कस्तो तरिकाले भर्चुअल्ली डिभाइड गर्छ त भन्दाखेरि जबसम्म त्यो स्विच चाहिँ त्यहाँ एभाइलेबल छ अथवा जबसम्म चाहिँ त्यो स्विच चाहिँ त्यो चलिरहेको छ त्यति बेलासम्म चाहिँ त्यो ल्यान चाहिँ क्रिएट भइरहेको हुन्छ अथवा त्यो भर्चुअल ल्यान चाहिँ क्रिएट भइरहेको हुन्छ। तर यदि त्यो स्विचलाई चाहिँ हामीले हटाइयो भने त्यसपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो ल्यानलाई चाहिँ हामीले चाहिँ क्रिएट गर्न चाहिँ अथवा त्यो भर्चुअल ल्यान चाहिँ हटाउँछ। सो अथवा स्विच रिसेट भयो भने पनि यो भर्चुअल ल्यान चाहिँ हराउँछ। अब भर्चुअल ल्यानको फाइदाहरू के छ त भन्दाखेरि मलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ सजिलो हुन्छ। जस्तो मानव मैले चाहिँ एउटा नेटवर्क थियो मसँग जसमा चाहिँ 100वटा कम्प्युटर थियो। सो 100वटा कम्प्युटरमा चाहिँ मेरो डिफ्रेन्ट डिपार्टमेन्टहरूमा चाहिँ मेरो त्यो कम्प्युटरहरू राखिएको थियो र मैले चाहिँ त्यसमा चाहिँ मैले भर्चुअल ल्यान नराखिकन मैले त्यसलाई चाहिँ त्यत्तिकै चलाएँ भने चल्छ नचल्ने होइन। तर के हुन्छ त भन्दाखेरि कुनै पनि प्रब्लम आउँदाखेरि चाहिँ मैले 100वटा अथवा मैले मिनिमम कहाँनिर प्रब्लम आएको छ भनेर मैले सबै कम्प्युटरहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ट्रबल सुट गर्नुपर्ने स्थिति आउनसक्छ। सो भर्चुअल ल्यानमा यदि मैले डिभाइड गरेको छु भने भर्चुअल ल्यानले के गर्छ त भन्दाखेरि त्यो लजिकल डिभिजन एउटा बनाउने काम गर्छ। जस्तो हाम्रो घर त एउटै हो नि, सो घर एउटै भए पनि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि घरै फ्लोरहरू चाहिँ डिफ्रेन्ट हुन्छ नि। सेम भर्चुअल ल्यान भनेको पनि त्यस्तै हो, नेटवर्क एउटै हो, नेटवर्कभित्र चाहिँ के छ त भन्दाखेरि डिफ्रेन्ट टाइपको फ्लोरहरू छ र फ्लोरहरू एक्सेस गर्नको लागि चाहिँ आफू चाहिँ त्यही फ्लोरमा चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि कुनै एउटा फ्लोरमा चाहिँ आफू चाहिँ पहिले एसाइन भएको हुनु पऱ्यो र मैले त्यो फ्लोरको डाटाहरू सबै लिन पाएँ, अरूहरूको डाटा चाहिँ मैले चाहिँ लिन पाइनँ। सो दिस इज द कन्सेप्ट अफ द भिल्यान। अनि भिल्यान ट्रङ्क्स भनेको चाहिँ के हो त भन्दाखेरि मानव मैले चाहिँ एउटा स्विच र अर्को स्विचलाई चाहिँ एकअर्कासँग कम्युनिकेट गराउनु पर्यो थ्रु द भिल्यान, जसमा चाहिँ एउटै टाइपको भिल्यान चाहिँ युज गरेको छ भने त्यति बेला चाहिँ हाम्रो चाहिँ ट्रङ्किङको कन्सेप्ट आउँछ। सो यो ट्रङ्किङ चाहिँ खास किन चाहिन्छ, के को लागि चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ हामीले प्र्याक्टिकल्ली हेर्छौँ। त्योभन्दा अगाडि हामीले चाहिँ टाइप्स अफ भिल्यान हेरौँ। हामीसँग चाहिँ टोटल्ली 5वटा टाइप्स अफ भिल्यान छ। एउटा छ म्यानेजमेन्ट भिल्यान जसको काम भनेको चाहिँ कुनै पनि डिभाइसेस कुनै पनि नेटवर्क डिभाइसेसहरूलाई चाहिँ टोटल्ली म्यानेजमेन्ट गर्ने, त्यसले राम्रोसँग काम गरेछ कि गरेछ छैन सबै त्यो हेर्नको लागि उसको काम भनेको चाहिँ के इन्फर्मेसन मात्र हो त भन्दाखेरि यसले चाहिँ म्यानेजमेन्ट डाटा मात्र क्यारी गर्छ। भनेपछि कुनै रिक्वेस्ट कुनै कमान्ड एन्ड द रिप्लाइजहरू मात्र चाहिँ के गर्यो त भन्दाखेरि यसले चाहिँ क्यारी गर्यो। त्यसपछि आउँछ डाटा भिल्यान जसले चाहिँ के गर्छ त भन्दाखेरि युजरले क्रिएट गरेको डाटालाई चाहिँ क्यारी गर्छ। त्यसपछि आउँछ भोइस भिल्यान। भोइस भिल्यान भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ आइपी फोनहरू हुन्छ, आइपी फोनहरू त्यसको डाटाहरू क्यारी गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ भोइस भिल्यान हो। त्यसपछि आउँछ डिफल्ट भिल्यान। डिफल्ट भिल्यान भनेको जुन चाहिँ पहिले एभाइलेबल भएको छ र त्यो चाहिँ जस्तो सबै पोर्टहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ राखिएको छ हो। पहिला चाहिँ कुनै एउटा भिल्यानमा नभएसम्म चाहिँ मैले अर्को भिल्यान चाहिँ क्रिएट गर्न पाउँदिनँ। भनेपछि पहिल्यै एउटा भिल्यान चाहिँ बनाएर दियो भने त्यो भनेको चाहिँ डिफल्ट भिल्यान भन्छ। र नेटिभ भिल्यान भनेको चाहिँ जस्तो के गर्छ त भन्दाखेरि मानव मेरो भिल्यान बाइकको पनि त अरू डाटा हुन्छ नि हो, त्यस्तो डाटाहरू क्यारी गर्नको लागि चाहिँ नेटिभ भिल्यान चाहिँ युज गरिन्छ हो।
अब यसपछि हामीसँग चाहिँ भिल्यानको रेन्जेसहरू हेरौँ। सो हाम्रो भिल्यान रेन्ज भनेको 0 देखि 4096 सम्म चाहिँ हाम्रो चाहिँ सरी 4095 सम्म चाहिँ हाम्रो चाहिँ के रेन्ज हुन्छ त भन्दाखेरि भिल्यानको रेन्ज हुन्छ र टोटल भिल्यान भनेको हाम्रो कति छ भन्दाखेरि 4096 वटा चाहिँ हाम्रो टोटल भिल्यान चाहिँ हुन्छ, जसमा चाहिँ 0 र 4095 चाहिँ के को लागि रिजर्भ गरियो त भन्दाखेरि सिस्टमको लागि रिजर्भ गरियो। 1 भनेको जलसुकै डिफल्ट भिल्यान हो अनि 2 देखि 1001 भनेको चाहिँ हाम्रो नर्मल भिल्यान भन्छ अनि 1006 देखि 4094 सम्म भनेको चाहिँ हाम्रो एक्सटेन्डेड भिल्यान जुन चाहिँ आइएसपीहरूले युज गर्छ होइन। हाम्रो एउटा नर्मल नेटवर्कमा चाहिँ हामीले के युज गरिन्छ त भन्दाखेरि नर्मल भिल्यान नै युज गरिन्छ। अनि त्यसपछि 1002 देखि 1005 सम्म भनेको चाहिँ यिनीहरू भनेको चाहिँ डिफल्टली भएको भिल्यान हुन्छ जसमा चाहिँ एफडिडिआई हुन्छ, टोकन रिङ हुन्छ। अनि त्यसपछि यसमा चाहिँ मैले यसलाई चाहिँ अरू भिल्यानमा चाहिँ मैले चाहिँ चेन्ज गर्न पाइनँ। यदि मैले यो टेक्नोलोजी युज गर्छु, टोकन रिङ प्रोटोकलहरू अथवा टेक्नोलोजी युज गर्छु अथवा एफडिडिआई प्रोटोकल अथवा टेक्नोलोजीहरू युज गर्छु भने त्यति बेला चाहिँ मैले त्यो टेक्नोलोजी युज गर्दाखेरि यो भिल्यानमै राख्नुपर्छ, मेरो अरू भिल्यानमा चाहिँ मैले चाहिँ राख्न पाउँदिनँ। सो यति गरिसकेपछि अब हामीले अलिकति बुझ्नुपर्ने के हुन्छ त भन्दाखेरि स्विच पोर्ट भनेको चाहिँ के हो। सो स्विच पोर्ट भनेको चाहिँ स्विचको कुनै पनि एउटा फिजिकल इन्टरफेस भनेको चाहिँ के हो त स्विच पोर्ट। सो त्यो स्विच पोर्टलाई हामीले दुई तरिकाले डिभाइड गरिन्छ। एउटा हुन्छ एक्सेस पोर्ट। एक्सेस पोर्ट भनेको चाहिँ कस्तो टाइपको पोर्ट हो त भन्दाखेरि त्यो जहिलेसुकै एउटै भिल्यानमा मात्र हुनु पर्यो एक्सेस पोर्ट भनेको चाहिँ हो, त्योभन्दा मल्टिपल भिल्यानमा चाहिँ ऊ चाहिँ हुन पाएन। भनेपछि यदि मैले चाहिँ भिल्यान 10 भनेर क्रिएट गर्छु र मैले चाहिँ के गर्छु एउटा कुनै पोर्टलाई चाहिँ भिल्यान 10 मा राखिदिन्छु भने त्यो भनेको चाहिँ एक्सेस पोर्ट भयो भने र एक्सेस पोर्ट भनेको जहिलेसुकै केसँग कनेक्टेड हुन्छ त धेरै जस्तो त भन्दाखेरि हाम्रो इन डिभाइसेसहरूसँग जति पनि कनेक्टेड पोर्टहरू हुन्छ त्यो भनेको चाहिँ एक्सेस पोर्ट हुन्छ भने ट्रङ्क पोर्ट भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जसले चाहिँ के गर्छ 1, 2 अर मोर देन 2 भिल्यानहरूको चाहिँ डाटालाई चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि क्यारी गरेर चाहिँ सेन्ड एन्ड रिसिभ गर्ने काम गर्छ। सो सच टाइप अफ पोर्ट इज कल्ड द ट्रङ्क पोर्ट। ट्रङ्क पोर्ट भनेको जहिलेसुकै स्विच टु स्विच कम्युनिकेट गराइन्छ अथवा स्विच टु राउटर कम्युनिकेट गराइन्छ। यसको काम के हो त भन्दाखेरि एकैचोटि मल्टिपल भिल्यानहरूको डाटा चाहिँ उसले के गर्नु पऱ्यो क्यारी गर्नु पऱ्यो र क्यारी गरिसकेपछि त्यो मल्टिपल भिल्यान कहाँ कहाँ हो यसमा चाहिँ अब ट्रङ्क पोर्टमा हिँड्दाखेरि जहिलेसुकै के गर्नुपर्छ त भन्दाखेरि विदाउट एनी ट्यागिङ चाहिँ युज गर्छ। जस्तो एक्सेस पोर्ट यो ट्यागिङको कन्सेप्ट पनि अहिले मैले त्यो हामीले चाहिँ त्यसको प्रोटोकलहरू हेर्दाखेरि चाहिँ त्यति बेला हामीले हेर्न सक्छौँ। सो ट्यागिङको कन्सेप्ट चाहिँ के हो भनेर चाहिँ हामीले त्यति बेला हेरिन्छ। त्यसपछि आउँछ कुनै पनि भिल्यानको डिटेल्सहरू हेर्नको लागि मैले के गर्छु त भन्दाखेरि भ्यू भिल्यान डिटेल्समा चाहिँ मैले चाहिँ सो भिल्यान युज गर्न पाएँ, सो भिल्यान ब्रिफ युज गर्न पाएँ, सो भिल्यान आइडी मैले आइडीबाट हेर्न पाएँ, सो भिल्यान नेम अनि मैले नेमबाट हेर्न पाएँ। ल यो कुरा चाहिँ अब हेरौँ है त हामीले। ल सो भिल्यान भन्ने चिज चाहिँ मैले चाहिँ जहिलेसुकै कहाँ क्रिएट गर्छु त भन्दाखेरि स्विचेसमा क्रिएट गर्छु अथवा मल्टिलेयर स्विचेसमा। सो मेरो चाहिँ यो एउटा स्विचेस आयो, यसमा चाहिँ अब पहिला कुन कुन भिल्यानहरू एभाइलेबल छ भनेर हेर्नको लागि चाहिँ म सिएलआईमा जान्छु। सिएलआईबाट म कहाँ जानु पर्यो त भन्दाखेरि म चाहिँ पहिला केही कुरामा पनि सो गर्न छ भने म कहाँ जानुपर्छ त सो गर्ने बेलामा भनेको चाहिँ मेरो सो गर्ने बेला भनेको चाहिँ म मेरो जहिलेसुकै प्रिभिलेज लेभल अथवा इनेबल मोडमा जानु पर्यो। सो इनेबल गर्छु हो। सो भिल्यान गरेर हेर्छु म। मेरो चाहिँ सुरुमा चाहिँ मैले सो भिल्यान गरेर हेऱ्यो भने मेरो कतिवटा इन्फर्मेसन दिन्छ हो। मेरो चाहिँ भिल्यान नेम दिन्छ एउटा, भिल्यानको आइडी हो यो भनेको चाहिँ अघि मैले जुन एफडिडिआई टोकन रिङ यो भनेको थिएँ यो भनेको हाम्रो पहिले एभाइलेबल छ। त्यसपछि मेरो अहिले चाहिँ के देख्यो भिल्यान 1 देखेछ। त्यसपछि यो यसको नाम चाहिँ के रहेछ त डिफल्ट रहेछ। यो चाहिँ अहिले स्ट्याटस एक्टिभ छ र यसमा चाहिँ सबै पोर्टहरू चाहिँ यसमा राखिएको रहेछ। अब चाहिँ हाम्रो काम के हुन्छ त भन्दाखेरि मैले नयाँ भिल्यान क्रिएट गर्छु र यो पोर्ट मध्ये चाहिँ कुनै दुईवटा पोर्ट अथवा कतिवटा आफूले चाहिन्छ त्यो पोर्ट चाहिँ मैले त्यो भिल्यानमा चाहिँ एक्सेस गराउँछु। सो त्यो भनेको चाहिँ हाम्रो के भयो त एक्सेस पोर्टहरू भयो। अब मैले यही कन्डिसनमा BRIEF हान्दै सो भिल्यान ब्रिफ हान्दै भने यसले चाहिँ के गर्यो त भन्दाखेरि मलाई चाहिँ यसले चाहिँ यो तलको यति इन्फर्मेसन चाहिँ यसले चाहिँ मलाई चाहिँ देखाएन हो। यति इन्फर्मेसन चाहिँ मलाई चाहिँ यसले देखाएन यसमा गर्दाखेरि। अब मैले चाहिँ भिल्यान आइडीबाट युज गर्न पाउँछु। सो भिल्यान आइडी अनि के हो त मेरो आइडीको नाम मैले चाहिँ अहिलेको चाहिँ भिल्यान 1 को लागि मात्र हेर्छु भनिसकेपछि मेरो आइडी चाहिँ के हुन्छ त अहिलेको लागि 1 हुन्छ। सो यसले हेऱ्यो भने यसले भिल्यान 1 को लागि मात्र देखाए हो। सो भिल्यान आइडीमा चाहिँ त्यसको इन्फर्मेसन मात्र देखाए। अब यही कुरामा चाहिँ मैले यसलाई चाहिँ नेम थ्रु चाहिँ हेर्न पाउँछु। सो नेम अनि मेरो के हो त नेम डिफल्ट DEFA
ULT गऱ्यो भने डिफल्टले चाहिँ के देखायो त भन्दाखेरि यसले चाहिँ नेम थ्रु चाहिँ मेरो जुन एभाइलेबल नेम छ त्यो मात्र देखायो हो। सो यसरी चाहिँ हामीले चाहिँ भिल्यानको चाहिँ इन्फर्मेसन चाहिँ यसरी चाहिँ हेर्न सक्छौँ। अब यसपछि चाहिँ कुनै पनि एउटा भिल्यान क्रिएट गरौँ। त्यो भिल्यानमा चाहिँ मैले क्रिएट गर्छु एउटा इन्टरफेस चाहिँ एसाइन गर्छु है त। सो त्यो यति काम चाहिँ गरौँ अनि त्यसपछि त्यो इन्टरफेसको चाहिँ हामीले चाहिँ इन्फर्मेसन हेर्छौँ। सो क्रिएट गर्नको लागि मैले के गर्नु पर्यो, क्रिएट गर्नको लागि म पहिला ग्लोबल कन्फिगरेसन मोडमा जानु पर्यो, त्यसपछि भिल्यान अनि भिल्यान आइडी हान्छु र नेम भिल्यान नेम चाहिँ मेरो अप्सनल हुन्छ। सो भिल्यान आइडी गरिसकेपछि म सब कन्फिगरेसन मोडमा चाहिँ छिर्छु अनि त्यसपछि मैले के गर्छु कुनै एउटा फेरि ग्लोबल कन्फिगरेसन मोडमा गएर चाहिँ मैले एउटा फास्ट इथरनेट अथवा कुनै पनि एउटा पोर्टलाई चाहिँ मैले के दिन्छु त भन्दाखेरि त्यसको एक्सेस त्यसको मोडलाई चाहिँ मैले केमा चेन्ज गर्छु, एक्सेसमा चेन्ज गर्छु र त्यसलाई चाहिँ मैले एक्सेस चाहिँ केलाई दिन्छु त भन्दाखेरि मैले जुन बनाएको थिएँ भिल्यान त्यसलाई चाहिँ दिन्छु। सो यति काम गरौँ सुरुमा। ल मानव मेरो चाहिँ एउटा यो स्विच हो, मैले चाहिँ एउटा के ताने त भन्दाखेरि एउटा इनडिभाइस ताने। यो भनेको मेरो इनडिभाइस भयो, यो अर्को इनडिभाइस भयो अनि यो मेरो अर्को इनडिभाइस भयो र यो भनेको चाहिँ मेरो अर्को एउटा इनडिभाइस भयो। मेरो चारवटा मैले इनडिभाइस ताने। अब यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि ट्यागिङ गर्छु। सो मेरो चाहिँ ट्यागिङ चाहिँ के हुन्छ त भन्दाखेरि मानव यो भनेको चाहिँ मेरो के छ त, मैले एउटा कलर दिन्छु। ल मानव यो भनेको मेरो एउटा छ फिल कलर गरेर चाहिँ मैले एउटा यो भयो मेरो अनि यो र यो चाहिँ एउटैमा राखौँ अनि त्यसपछि अर्कोलाई चाहिँ नो फिल कलर गरेर चाहिँ माथिकोलाई चाहिँ मैले चाहिँ एउटामा राखेँ। सो यसरी चाहिँ मैले के गरेँ त भन्दाखेरि मैले चाहिँ दुईवटा भिल्यान क्रिएट गर्छु। यो PC2 र PC5 एउटा उसमा हुन्छ र PC3 र PC4 चाहिँ एउटा भिल्यानमा हुन्छ। ल अब यसको लागि चाहिँ मैले अर्को इन्फर्मेसन पनि दिन्छु। के दिनु पर्यो त मैले अब भन्दाखेरि मैले यसलाई चाहिँ आइपी एड्रेस आइपी चाहिँ कति दिन्छु त भन्दाखेरि 192.168.1.1.10 दिन पर्यो अनि सबनेट भनेको चाहिँ मैले कति दिन्छु त 255.255.255.0 दिन्छु र गेटवे भनेको चाहिँ मैले कति दिन्छु त भन्दाखेरि 192.168.1.1 यति गरिसकेपछि अब हाम्रो काम चाहिँ के हुन्छ त भन्दाखेरि अब मैले यसै गरेर चाहिँ मैले सबैलाई आइपी एड्रेस दिन्छु। सो भिल्यान नेटवर्क भिल्यान सरी मैले यहाँ चाहिँ अर्को एउटा इन्फर्मेसन पनि थप्न पर्ने थियो। यसको नाम चाहिँ यो चाहिँ मेरो कुन चाहिँ भिल्यानमा त भन्दाखेरि भिल्यान यसको नाम 10 र यसको नेम चाहिँ मैले के दिएँ त भन्दाखेरि नेम चाहिँ स्टुडेन्ट्स भनेर दिएँ। ल स्टुडेन्ट चाहिँ मेरो के भयो त यो भिल्यानको चाहिँ नेम भयो। यो जुन छ यसलाई चाहिँ मैले कति दिन्छु त भन्दाखेरि यसलाई चाहिँ मैले भिल्यान चाहिँ 20 दिन्छु र यसको नेम चाहिँ मैले कति दिन्छु त भन्दाखेरि नेम चाहिँ मैले टिचर्स दिन्छु। फेरि मैले अर्को एउटा जान्छु। यो पनि मेरो के हो त भन्दाखेरि सेम भिल्यान हो। सो यसलाई पनि मैले भिल्यान 10 मै राखेँ र नेम चाहिँ कति दिएँ त भन्दाखेरि यसको नेम चाहिँ STUDENT दिएँ अनि अर्को एउटा चाहिँ मैले के गरेँ त भन्दाखेरि यसरी चाहिँ भिल्यान यो चाहिँ मेरो कति हो त भन्दाखेरि सरी ठिकै छ यो भिल्यान चाहिँ 20 हो र नेम चाहिँ मेरो के हो त भन्दाखेरि STUDENT सरी टिचर हो। कौशिक सर हजुर धेरैले चाहिँ यहाँ साउन्ड फ्लक्चुएट भएर सानो आइरहेछ भनेर भन्नुभएको छ। एकचोटि हजुरको साउन्ड अलिकति इन्क्रिज गर्न मिल्छ होला? ल रोकाइद हाम्रोमा त केही भएको छैन नि त फेरि। हाम्रोमा ठिकै आइरहेछ। ठिक छ कि नै एकचोटि सबैले मेसेज गर्दैन होला है? ओके कन्टिन्यू गर्दा हुन्छ। ल
ल मेरो चाहिँ अब मैले चाहिँ यसरी इन्फर्मेसन दिएँ। सो यो मेरो चाहिँ यो भिल्यान 10 यो पनि भिल्यान 10 तलको दुईटा पिसी चाहिँ मेरो भिल्यान 2020 मा राखेँ। अनि त्यसपछि अब मैले चाहिँ यिनीहरूलाई चाहिँ यसरी कनेक्ट गर्छु। सो यहाँबाट मैले के गरेँ त भन्दाखेरि फास्ट इथरनेट 0/1 मा कनेक्ट गरेँ। यसलाई चाहिँ मैले कुनै एउटा पोर्टमा कनेक्ट गर्छु। फास्ट इथरनेट 23 मा ल मैले चाहिँ यसलाई चाहिँ 23 मा जोइन गरेँ। यसलाई चाहिँ फेरि यहाँबाट मैले यसलाई चाहिँ मैले 22 मा जोइन गरेँ र यसलाई र मैले 2 बाट चाहिँ यहाँ यसरी चाहिँ जोइन गरेँ। ल यति जोइन गरिसकेपछि पहिलो काम भनेको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो पिसी भित्र गएर चाहिँ मैले चाहिँ आइपी दिनु पर्यो। सो मेरो आइपी चाहिँ कति हो त भन्दाखेरि सो डेस्कटपमा जान्छु म। आइपी को लागि चाहिँ अब मैले के गर्छु त आइपी को लागि चाहिँ 192.168.1.10 भयो। अनि डिफल्ट गेटवे 192.168.1.1 भयो। भयो। अनि त्यसपछि अर्को चाहिँ मैले के दिएँ त भन्दाखेरि यसको लागि चाहिँ मेरो कति थियो त भन्दाखेरि यसको लागि चाहिँ मैले आइपी चेन्ज गर्नुपर्ने थियो। यहाँ यसलाई चाहिँ मैले 11 दिएँ। सो 11 दिएँ र मेरो यसको डिफल्ट गेटवे चाहिँ कति हुन्छ त भन्दाखेरि 192.168.1.1 थियो। अनि अब यसको चाहिँ मैले आइपी चाहिँ कति दिन्छु त भन्दाखेरि यसलाई चाहिँ मैले 2.10 दिन्छु र मेरो गेटवे पनि मैले यसको लागि चाहिँ चेन्ज गरिदिन्छु। सो 2 भयो मेरो गेटवे। अनि यसलाई पनि मैले चेन्ज गरिदिन्छु। यसलाई पनि मैले 2.11 दिन्छु र यसको पनि मैले डिफल्ट गेटवे के गरिदिन्छु चेन्ज गरिदिन्छु। र यसरी चाहिँ मैले अब के गरेँ यसलाई डेस्कटप यहाँ गएँ अनि 192.168.2.10 192.168.1.1 त्यसरी 2.1 अनि त्यसपछि अर्को एउटा छ यसलाई चाहिँ मैले भिल्यान 20 मा राख्ने भएर चाहिँ डेस्कटप 192.168.2.11 192.168.2.1 ल यति गरिसकेपछि मैले अब पहिला टेस्ट गर्छु यसलाई यहाँबाट यहाँ कम्युनिकेसन भएको छ कि भएन किनकि यिनीहरू सेम भिल्यान हो। अब यो टेस्ट गर्नुभन्दा अगाडि चाहिँ मैले के हेर्छु त भन्दाखेरि मेरो सेटिङ्सहरू राम्रोसँग छ कि छैन भनेर त्यो हेऱ्यो। 1.10 ठिक छ, 1.11 ठिक छ, अनि त्यसपछि 2.10 ठिक छ, 2.11 ठिक छ। अब हाम्रो काम भनेको चाहिँ यहाँभित्र गएर चाहिँ मैले के बनाउनु पर्यो त भन्दाखेरि अब मैले चाहिँ यहाँभित्र गएर भिल्यान बनाउँछु अब चाहिँ। सो भिल्यान बनाउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि भिल्यान बनाउनुको लागि चाहिँ हामी पहिला कहाँ जानु पर्यो ग्लोबल कन्फिगरेसन मोडमा जानु पर्यो। सो कन्फिगर टर्मिनलमा जान्छु। सो भिल्यान अनि भिल्यान अनि मेरो आइडी कति हो त भन्दाखेरि मेरो भिल्यान आइडी चाहिँ 10 हो र यसको नेम के थियो नेम भनेको चाहिँ मेरो के हो त स्टुडेन्ट हो। अनि त्यसपछि एक्जिट गर्छु फेरि भिल्यान 20 गर्छु अनि नेम कति हो त भन्दाखेरि मेरो चाहिँ टिचर TSCHER। यति गरिसकेपछि अब मेरो चाहिँ के बन्यो त भन्दाखेरि भिल्यान बन्यो हो। अब मैले चाहिँ भिल्यान कसरी बन्यो त हेर्दाखेरि सो भिल्यान ब्रिफ गऱ्यो भने यसरी हामीले चाहिँ हेर्न सक्छौँ जसको आइडी चाहिँ 10 एक्टिभ छ र टिचर चाहिँ 20 एक्टिभ छ। तर यो सबै इन्टरफेस चाहिँ के छ त भन्दाखेरि अझै पनि भिल्यान 1 मै छ। अब मैले चाहिँ के गर्नु पर्यो यो इन्टरफेसेसहरूलाई चाहिँ चेन्ज गरेर चाहिँ कहाँ लिएर आउनु पर्यो स्टुडेन्ट र टिचर। सो स्टुडेन्टसँग कनेक्टेड भएको मेरो फास्ट इथरनेट 0/1 र फास्ट इथरनेट 0/2 हो। सो मैले चाहिँ के गर्छु फास्ट इथरनेट 0/1 र 0/2 लाई चाहिँ कहाँ लिएर आउँछु 10 मा लिएर आउँछु। अनि त्यसपछि फास्ट इथरनेट 0/23 र फास्ट इथरनेट 0/22 लाई चाहिँ मैले केमा लिएर आउँछु टिचर भिल्यान 20 मा लिएर आउँछु। त यसको लागि चाहिँ अब म फेरि ग्लोबल कन्फिगरेसन मोडमा जान्छु कन्फिगर टर्मिनल अनि त्यसपछि इन्टरफेस मेरो कति हो त फास्ट इथरनेट 0/1 हो। सो 0/1 मा गएँ अनि मेरो के हो त स्विच पोर्ट मोड के हो पहिला चाहिँ मोडलाई चाहिँ एक्सेसमा चाहिँ चेन्ज गर्ने अनि स्विच पोर्ट एक्सेस के हो त भिल्यान कति हो त भन्दाखेरि मेरो 10 हो। सेम तरिकाले म एक्जिट गर्छु फेरि इन्टरफेस फास्ट इथरनेट 0/2 मा जान्छु स्विच पोर्ट मोड एक्सेस गर्छु र स्विच पोर्ट एक्सेस भिल्यान 10 गर्छु हो।
यति गरिसकेपछि अब मेरो अर्को काम भनेको इन्टरफेस केमा जानु पर्यो, म फास्ट इथरनेट 0/22 मा जानु पर्यो। अनि त्यसपछि स्विच पोर्ट मोड एक्सेस गर्छु र स्विच पोर्ट एक्सेस VLAN 20 गर्छु। एक्जिट इन्टरफेस फेरि अर्को कति हो त मेरो इन्टरफेस फास्ट इथरनेट 0/23 हो। स्विच पोर्ट मोड एक्सेस गर्छु र स्विच पोर्ट एक्सेस VLAN 20 गर्छु। यति गरिसकेपछि हाम्रो चाहिँ अब मैले के हेर्नु पर्छ त भने स्विच पोर्ट VLAN गरेर मैले हेरेँ भने अब चाहिँ मेरो के आयो त यसरी चाहिँ अब चाहिँ मेरो स्पेसिफिक फास्ट इथरनेट र फास्ट इथरनेट 1 र फास्ट इथरनेट 2 चाहिँ केमा आयो, स्टुडेन्टमा आयो। त्यसपछि मेरो टिचरमा चाहिँ के आयो त भन्दाखेरि फास्ट इथरनेट 0, 22 र 23 चाहिँ मेरो टिचरमा आयो। अब चाहिँ अब चाहिँ हाम्रो के हेरिन्छ त भन्दाखेरि अब यति काम भइसकेपछि अब चाहिँ हाम्रो कनेक्सन हेरिन्छ। सो मैले चाहिँ के गरेँ, PC2 बाट PC5 मा चाहिँ डाटा सेन्ड गरेँ। सो सक्सेसफुल देखायो यहाँ, यो साइडमा यहाँ तलपट्टि हाम्रो के देखायो, सक्सेसफुल देखायो। त्यसपछि मैले चाहिँ PC3 बाट PC4 मा चाहिँ डाटा सेन्ड गरेँ। सो दिस इज अल्सो सक्सेसफुल। तर मैले चाहिँ के गर्छु त भन्दाखेरि इन्टर VLAN गऱ्यो भने PC2 बाट PC3 मा गऱ्यो भने अब चाहिँ यो चाहिँ इन प्रोग्रेस भन्यो अथवा फेल्ड भन्यो। यो कारण केले गर्दाखेरि हो त भन्दाखेरि अब चाहिँ मलाई चाहिँ के चाहियो त, यो एउटा नेटवर्क हो, यो एउटा नेटवर्क हो। सो अब चाहिँ मलाई यहाँ के चाहिन्छ, यदि मेरो दुईटा नेटवर्क छ भने मलाई त्यो दुईटा नेटवर्कबाट कम्युनिकेसन गराउनको लागि मलाई के चाहियो, राउटर चाहियो। किन त भन्दाखेरि ओन्ली राउटर क्यान जोइन 2 डिफ्रेन्ट नेटवर्क अहिलेको लागि चाहिँ हो। सो भर्चुअल ल्यानमा चाहिँ के गर्यो त भन्दाखेरि हामीले चाहिँ यसरी चाहिँ भर्चुअली दुईटा ल्यान क्रिएट गर्यो। अब इमेजिन मानौँ तिमीहरूको चाहिँ यो यसरी चाहिँ हाम्रो भर्चुअल ल्यान चाहिँ क्रिएट भयो, तर तिमीहरू चाहिँ के रहेछ त भन्दाखेरि तिमीहरू कुनै ठाउँमा काम गर्न जाँदाखेरि चाहिँ एउटा जुन यो स्विच पोर्ट छ यसलाई चाहिँ कसरी पनि कनेक्टेड गरेर रहेछ त भन्दाखेरि यो डाटालाई चाहिँ यो पोर्टलाई चाहिँ अब त्यो भन्दा नि मैले एउटा अर्को यहाँ चाहिँ यो भनेको चाहिँ छुट्टै डिपार्टमेन्ट रहेछ अथवा यो भनेको अर्को फ्लोरमा रहेछ र अर्को फ्लोरमा चाहिँ के गरिरहेको छ त भन्दाखेरि यसरी चाहिँ हाम्रो चाहिँ डाटाहरू चाहिँ राखिएको छ हो। अब चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ अब यहाँ के हेरौँ त भन्दाखेरि यो जुन छ हाम्रो जुन यो छ, यो जुन तलको PC छ यो पनि कतिमा रहेछ त भन्दाखेरि VLAN 20 मा रहेछ र यो माथिको PC पनि कतिमा रहेछ त भन्दाखेरि VLAN 10 मा रहेछ। अब चाहिँ यहाँ प्रब्लम के हुन्छ त भन्दाखेरि सिन्स दिज अल डिभाइसेस आर इन डिफ्रेन्ट VLAN हो, यो एउटा VLAN मा छ, यो एउटा VLAN मा छ, तर अब यो स्विचसँग जो कनेक्टेड छ अब आयो के आयो त भन्दाखेरि हाम्रो चाहिँ नेक्स्ट स्विच आयो। नेक्स्ट स्विचमा चाहिँ हाम्रो के भयो त फास्ट इथरनेट 0/1 देखि यो चाहिँ यसरी कनेक्टेड भयो र अर्को चाहिँ फास्ट इथरनेट 0/24 देखि यो चाहिँ यसरी यहाँ कनेक्टेड भयो हो। अब चाहिँ यहाँ के गर्यो त भन्दाखेरि यो यतापट्टिको यो स्विचलाई यो PC र यो PC लाई पनि हामीले केमा राख्नु पर्यो त भन्दाखेरि यो VLAN मा राख्नु पर्यो। किनकि भन्दाखेरि यो दिज अल डिभाइसेस आर इन द सेम VLAN एन्ड दिज अल डिभाइसेस आर इन द सेम VLAN। तर अब चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो जुन स्विच छ स्विचदेखिको स्विच कनेक्सन चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि गिगाबिट इथरनेट 1 युज गरेँ अहिलेको लागि। सो अब चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि मानौँ यसलाई चाहिँ मैले आइपी दिएँ। सो दिस आइपी यसको आइपी चाहिँ कति छ त भन्दाखेरि 12 छ, यसको आइपी चाहिँ कति छ त भन्दाखेरि यसको पनि 12 छ। सो मैले यसलाई आइपी दिएँ। अब डेस्कटपमा गएँ, यसलाई आइपी दिएँ 192.168.1.2 192.168.1.1 यो भयो। डेस्कटपमा गएँ 192.168.2.12 र 192.168.2.1। सो यसरी चाहिँ मैले अब के गर्छु त भन्दाखेरि यसरी चाहिँ मैले चाहिँ यो डाटा चाहिँ यसरी दिएँ। अब चाहिँ मैले अब सिन्स दिज अल आर इन द सेम VLAN अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो जुन डिभाइसेस छ PC2 जति छ त्यसले चाहिँ कसलाई पनि पिङ गर्न मिल्न पर्ने हो त भन्दाखेरि PC6 लाई पनि पिङ गर्न मिल्न पर्ने हो। सो मैले एउटा के गरेँ, यहाँदेखि यहाँसम्म चाहिँ मैले एउटा डाटा यसरी सेन्ड गरेँ, तर यसले के दियो त भन्दाखेरि प्रोग्रेसमा फेल दियो। किन त भन्दाखेरि अब यहाँ हेरौँ है त, एउटा बेसिक इक्जाम्पल चाहिँ मैले के गरेँ त भन्दाखेरि यसरी चाहिँ यसले चाहिँ यसलाई चाहिँ सेन्ड गर्नै सकेन। किन सेन्ड गर्न सकेन त भन्दाखेरि यो पोर्ट र यो पोर्ट चाहिँ VLAN 10 मा छ यो स्विचको हो,
यो तलको FA23 र 22 पनि VLAN 20 मा छ, यो स्विच 2 को। तर यो स्विच 3 भनेको चाहिँ अब हामीले त यहाँ त केही पनि क्रिएट गरेका छैनौँ त अहिलेको लागि। हामीले त यहाँ केही पनि VLAN-हरु क्रिएट गरेका छैनौँ हो। सो अब मैले चाहिँ यो स्विच भित्र गएर मैले यदि हेरे भने मैले यदि यहाँ चाहिँ यसको चाहिँ मैले इन्टरफेस हेरे भने इनेबल सो VLAN ब्रिफ गरेर चाहिँ मैले हेरे भने all of the these पोर्टहरु हुन्छ नि त्यो सबै केमा छ त भन्दाखेरि सबै पोर्ट चाहिँ 1 मा छ। ल मैले चाहिँ अब यहाँ पनि सेम एउटा VLAN चाहिँ क्रिएट गर्छु ल मानौ। सो लेट अस क्रिएट अ VLAN। यहाँ पनि मैले 10 र 20 सेम स्टुडेन्ट र टिचर नै बनाउँछु। सो कन्फिगर टर्मिनल मैले यहाँ के गरेँ त भन्दाखेरि VLAN 10 बनाएँ, नेम के दिएँ त भन्दाखेरि यहाँ STUDENT स्टुडेन्ट दिएँ, एक्जिट गरेँ, VLAN 20 बनाएँ र नेम चाहिँ के दिएँ त भन्दाखेरि नेम चाहिँ मैले TESCHER टिचर दिएँ। अब मैले के गर्नु पर्यो FA0/1 र FA0/24 लाई चाहिँ कतिमा एसाइन गर्नु पर्यो त भन्दाखेरि 10 र 20 मा चाहिँ एसाइन गर्नु पर्यो। एक्जिट इन्टरफेस फास्ट इथरनेट 0/1 लाई चाहिँ स्विच पोर्ट मोड एक्सेस गरे, स्विच पोर्ट एक्सेस VLAN 10 त्यसपछि एक्जिट इन्टरफेस फास्ट इथरनेट 0/24 लाई चाहिँ स्विच पोर्ट मोड एक्सेस गर्छु र स्विच पोर्ट एक्सेस VLAN 20 गर्छु। नाउ अब मैले हेर्छु अब यहाँ मेरो यो स्पेसिफिक आयो कि आएन। सो VLAN ब्रिफ गरेर हेर्यो भने यसले चाहिँ के गर्यो 1 र 24 लाई चाहिँ के गर्दियो त भन्दाखेरि 10 र 20 मा हान्दियो। अब के हुन्छ त अब यसले चाहिँ अब सिन्स दिस अल आर इन द सेम VLAN अब के गर्छ त यो PC2 ले यो PC6 लाई चाहिँ पिङ गर्छ त अथवा PC5 ले PC6 लाई पिङ गर्छ त। किन त भन्दाखेरि 10 सबै कतिमा छन् त भन्दाखेरि 10 मै छन् हो। अनि अब मानम अर्को चाहिँ PC3 ले PC7 लाई पिङ गर्छ त। अब त्यो कुरा हेरौँ है त। सो यसरी गएर मैले सिमुलेसनमा गरेर चाहिँ मैले के गरेँ त भन्दाखेरि यहीँबाट चाहिँ मेरो के भइरहेछ त मेरो चाहिँ डाटा चाहिँ सेन्ड भइरहेको छैन। अब यो प्रब्लम किन आयो त भन्दाखेरि मैले जहाँदेखि यहाँ जुन सेन्ड गरेँ यो त एउटा VLAN मा भयो, यो एउटा VLAN मा छ, यो एउटा VLAN मा छ, यो एउटा VLAN मा छ, यो VLAN मा छ, यो VLAN मा छ, अब यो पनि VLAN मा छ। तर यो स्विच टु स्विच कम्युनिकेसन चाहिँ कुन VLAN मा राख्ने त अब हो। सो यो प्रब्लमले गर्दाखेरि चाहिँ अब के आयो त भन्दाखेरि ट्रङ्किङको कन्सेप्ट आयो। सो अब चाहिँ हामीले के हेरिन्छ त भन्दाखेरि ट्रङ्क कन्सेप्ट हेरिन्छ। सो ट्रङ्क भनेको कम्युनिकेसन बिट्विन द टु डिफ्रेन्ट स्विचेसदेखि स्विचेस अथवा राउटरदेखि स्विचेसमा चाहिँ जुन कम्युनिकेसन गरिन्छ त्यति बेला चाहिँ हामीले त्यसलाई केमा राखिन्छ ट्रङ्क मोडमा राखिन्छ त्यसलाई चाहिँ। र ट्रङ्क मोडले के काम गर्छ त भन्दाखेरि जस्तो VLAN भए पनि त्यहाँभित्र छिर्ने बित्तिकै त्यो चाहिँ कुनै पनि VLAN को डाटा होइन भनेर चाहिँ उसले चाहिँ त्यसलाई के गर्छ त भन्दाखेरि उसले चाहिँ त्यसलाई चाहिँ त्यो अनुसारको नेगोसिएट गर्छ र त्यसलाई चाहिँ एज अ नर्मल डाटा चाहिँ अर्को स्विचमा सेन्ड गर्छ र अर्को स्विचमा गइसकेपछि बल्ल अब त्यहाँ के हुन्छ त भन्दाखेरि ट्यागिङको कन्सेप्ट आएर चाहिँ बल्ल कुन VLAN को लागि बनाएको हो त्यो VLAN को लागि चाहिँ उसले चाहिँ के गरिदिन्छ सेन्ड गरिदिन्छ। सो ट्रङ्क बनाउनको लागि हामी के गर्नु पर्यो कुन चाहिँ नेटवर्क कुन चाहिँ इन्टरफेसमा कनेक्टेड भएको छ पहिला ग्लोबल कन्फिगरेसन मोडमा जाने, कुन इन्टरफेसमा कनेक्टेड भएको छ त्यसको लागि चाहिँ एलाउ गर्ने त्यो इन्टरफेसमा जाने, त्यसलाई चाहिँ स्विच पोर्ट मोड अघि के गरिरहेको थियो एक्सेस गरिरहेको थियो भने अब चाहिँ ट्रङ्क गर्नु पर्यो र ट्रङ्क गरिसकेपछि अर्को चाहिँ एलाउडेड VLAN आइडिज कतिवटा कुन VLAN लाई चाहिँ मैले एलाउ गर्ने हो त त्यो चाहिँ मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिफाइन गर्नु पर्यो। अनि अर्को एउटा कुरा के पनि बनाउनु पर्छ त भन्दाखेरि नेटिभ VLAN पनि बनाउनु पर्छ। सो नेटिभ VLAN भनेको मानम तिमीहरूको चाहिँ यस्तो एउटा डाटा के आयो त भन्दाखेरि एउटा चाहिँ कस्तो आयो त भन्दाखेरि एउटा चाहिँ डिफ्रेन्ट यसरी चाहिँ एउटा स्विच एउटा चाहिँ यो पनि आयो हो। नेटिभ VLAN को कन्सेप्ट भनेको चाहिँ यो। अब मानव मैले चाहिँ यसलाई चाहिँ यसरी यहाँ कनेक्ट गरेँ, अहिले कुनै एउटाले चाहिँ यसरी कनेक्ट गरेँ अनि त्यसपछि यसलाई चाहिँ यहाँ यसरी कनेक्ट गरेँ। मानव यो जुन तलको PC छ PC8 देखि जुन PC9 छ यो भनेको कुनै पनि VLAN मा छैन भने अब यो कम्युनिकेसन यहाँदेखिको यहाँ कम्युनिकेसन सक्सेसफुल हुने कि नहुने त हो त्यो कन्डिसन डिफाइन गर्ने काम भनेको चाहिँ कसको काम हो त भन्दाखेरि नेटिभ VLAN को। नेटिभ VLAN ले के गर्छ त भन्दाखेरि
यदि कुनै भिल्यानको डाटा छ भने त्यसलाई त्यही भिल्यान अनुसार सेट गरिदिन्छ। यदि कुनै पनि भिल्यानको डाटा छैन भने त्यसलाई चाहिँ के अनुसार सेन्ड गर्छ त भन्दाखेरि नेटिभ भिल्यान थ्रु अनुसार चाहिँ सेन्ड गर्छ। सो दुवैतिर चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि सेम तरिकाको नेटिभ भिल्यान चाहिँ हामीले चाहिँ एलाउ गर्नुपर्छ। यदि मानव मेरो चाहिँ दुवैतिर नेटिभ भिल्यान भएन, एउटै टाइपको नेटिभ भिल्यान भएन भने के प्रब्लम आउँछ त्यो चाहिँ अब चाहिँ हामीले चाहिँ यहाँ हेर्छौँ। सो मैले स्विचमा गएर चाहिँ यो स्विचमा गएर मैले के गरेँ त भन्दाखेरि एउटा नेटिभ भिल्यान बनाएँ। कन्फिगर टर्मिनल गरेर चाहिँ मैले भिल्यान एउटा 99 भनेर चाहिँ एउटा नेम नेटिभ भिल्यान बनाएँ र नेम चाहिँ NTIVE राखेँ। र मैले चाहिँ यो पोर्टमा गएर पनि यो स्विचमा गएर पनि मैले के बनाएँ त भन्दाखेरि एउटा चाहिँ नेटिभ भिल्यान बनाएँ। सो कन्फिगर टर्मिनल अनि त्यसपछि भिल्यान 99 सेम भिल्यान बनाउनु पर्छ है। नेटिभ भिल्यान भनेको दुवैटै स्विचमा एउटै हुनुपर्छ। नेमले चाहिँ फरक पार्दैन, आइडी चाहिँ एउटै हुनु पर्यो। सो यसलाई चाहिँ मैले नेटिभै दिएँ। अब चाहिँ यति गरिसकेपछि अब मेरो काम भनेको चाहिँ के काम रह्यो त भन्दाखेरि अब यो जुन गिगाबिट इथरनेट 0/1 देखि जुन यहाँ कनेक्टेड भएको छ नि, अब यो दुईटा पोर्टलाई चाहिँ मैले केमा डिफाइन गर्नु पर्यो त भन्दाखेरि ट्रङ्कमा चाहिँ डिफाइन गर्नु पर्यो। जब मैले ट्रङ्कमा डिफाइन गर्छु बल्ल PC2 देखि PC6 सम्मको कम्युनिकेसन चाहिँ के हुन्छ त भन्दाखेरि सक्सेसफुल हुन्छ। सो म स्विच 2 मा गएँ। स्विच 2 मा गएर चाहिँ मैले के गरेँ त भन्दाखेरि यसलाई चाहिँ एक्जिट गरेँ। कुन इन्टरफेस हो मेरो इन्टरफेस गिगाबिट इथरनेट 0/1 हो। यसलाई चाहिँ मैले के गर्छु स्विच पोर्ट मोड ट्रङ्क गर्छु र यति गरिसकेपछि स्विच पोर्ट ट्रङ्क मेरो के हो एलाउडेड भिल्यानहरू कति हो त हो। अथवा मैले यहाँ अझै एउटा के पनि डिफाइन गर्नुपर्छ त भन्दाखेरि ल एलाउडेड भिल्यान स्विच पोर्ट ट्रङ्क एलाउड भिल्यान मेरो कति हो त। अब के एलाउ गर्ने हो त मेरो एलाउ गर्न पर्ने के हो 10 र 20 हो कि नै। अनि एज वेल कमा 20 कमा मैले के गर्छु 99 लाई चाहिँ मैले यसरी एलाउ गरिदिन्छु। अनि अर्को मैले के गर्छु त भन्दाखेरि स्विच पोर्ट ट्रङ्क नेटिभ भिल्यान कति हो त मेरो 99 हो। अब मैले यो इनेबल गर्ने बित्तिकै मेरो चाहिँ के भयो त भन्दाखेरि एउटा चाहिँ यहाँ चाहिँ के इन्कन्सिस्टेन्ट भनेर चाहिँ एउटा इरर थ्रो गर्यो। किन त भन्दाखेरि मेरो चाहिँ यो स्विचमा चाहिँ मेरो के भइरहेछ, यो स्विचमा चाहिँ मेरो नेटिभ भिल्यान चाहिँ 99 भइसक्यो, तर यो स्विचमा चाहिँ अझै पनि मेरो नेटिभ भिल्यान कति छ त भन्दाखेरि 1 छ। सो फर द सेक्युरिटी पर्पजलाई चाहिँ हामीले के पनि गरिन्छ त भन्दाखेरि 1 लाई चाहिँ कुनै पनि एउटा नेटिभ भिल्यानको स्थितिमा चाहिँ कहिले पनि राखेन। अब यति गरिसकेपछि अब मेरो काम भनेको म यो पोर्टमा जान्छु, यो स्विचमा गएर चाहिँ मैले के गर्छु यहाँ पनि सेम भएछ नेटिभ भिल्यान मिसम्याच भनेर आयो नि। अब मेरो पहिलो काम भनेको चाहिँ मैले के गर्छु त भन्दाखेरि इन्टरफेस गिगाबिट इथरनेट 0/1 मा गएँ। अनि त्यसपछि स्विच पोर्ट मोड ट्रङ्क गरेँ। ट्रङ्क गरिसकेपछि स्विच पोर्ट के हो त एलाउ गर्ने एलाउडेड 10, 20, 99 हो एलाउडेड भिल्यान 10, 20, 99 हो। र स्विच ट्रङ्क नेटिभ भिल्यान कति हो त भन्दाखेरि मेरो 99 मैले यो एलाउ गर्ने बित्तिकै अब यसले एउटा नयाँ मेसेज के थ्रो गर्छ त भन्दाखेरि यता आयो कि यता आयो हेरौँ है त। मेसेज चाहिँ एकातिर थ्रो गर्छ यसले अनब्लकिङ द गिगाबिट इथरनेट अन द भिल्यान 99 पोर कन्सिस्टेन्सी इज रिस्टोर्ड हो। सो अघि चाहिँ के भएको थियो ब्लक भएको थियो र इन्कन्सिस्टेन्ट लोकल भिल्यान भएको थियो भने अब चाहिँ के भयो त भन्दाखेरि नेटिभ भिल्यानलाई चाहिँ मैले 99 राखिदिने बित्तिकै के भयो त भन्दाखेरि मेरो कन्सिस्टेन्सी चाहिँ अब चाहिँ रिस्टोर भयो। अब यति गरिसकेपछि अब हाम्रो कम्युनिकेसन कसरी हुन्छ त नि, यहाँबाट डाटा आउँछ यहाँ जान्छ अनि बल्ल यहाँ जान्छ अनि फेरि रिप्लाई भएर चाहिँ यसरी जान्छ। ल अब चाहिँ हाम्रो हेरौँ है त सिमुलेसनमा बल्ल अब हाम्रो डाटा आयो। सो यसरी चाहिँ बल्ल हाम्रो के भयो त डाटा चाहिँ ल यति गरिसकेपछि अब हाम्रो चाहिँ यो कनेक्सन के भयो त भन्दाखेरि सक्सेसफुल भयो नि। अब चाहिँ सक्सेसफुल भइसकेपछि अब चाहिँ हामीले के हेरिन्छ त भन्दाखेरि यहाँ चाहिँ पहिला चाहिँ मेरो डाटा कहाँ आयो पीसीदेखि स्विचसम्म आयो। सो पीसीदेखि स्विचसम्म आएको भनेको चाहिँ मेरो यो हो। सो मैले यसलाई चाहिँ मैले यहाँ गएर यसरी हेरेँ भने यो डाटालाई हेर्दाखेरि मेरो कस्तो आउटपुट आउँछ त्यो हेरौँ है त।
मेरो इनबाउन्डमा चाहिँ के थियो त भन्दाखेरि मेरो उताबाट आउँदाखेरि यो स्विच यो पीसीबाट यहाँ पीसी क्रिएट हुँदाखेरि जति बेला मैले यो इथरनेट क्रिएट गरेँ त्यति बेला चाहिँ मेरो केही पनि छैन, यो इथरनेट फर्मेट भयो। तर जब यो स्विचसम्म यहाँबाट चाहिँ यो स्विचसम्म आयो त्यति बेलासम्म चाहिँ हामीले के गरियो त भन्दाखेरि यहाँ चाहिँ एउटा नयाँ कुरा के एड गरियो त भन्दाखेरि टिपिआई भन्ने चाहिँ एउटा कुरो, यो कुरा चाहिँ एड भयो। यता चाहिँ एड भएको थिएन हो, यता चाहिँ सोर्स थियो एफसीएस थियो भने अब आउटबाउन्डमा जाँदाखेरि चाहिँ एउटा टिपिआई भन्ने चाहिँ एड भयो। सो टिपिआईको कन्सेप्ट के हो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो चाहिँ कुन प्रोटोकल आइडी हो त्यो युज गर्छ यसले चाहिँ हो। ट्रान्समिसन प्रोटोकल आइडी भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि भिल्यानको आइडी चाहिँ कति हो, टिसिआई पनि त्यही हो। यो दुईटा चाहिँ हाम्रो के गरिदियो त भन्दाखेरि नयाँ चाहिँ एड गरिदियो हो। सो दिस एडिङ इज कल द ट्यागिङ प्रोसेस। कुन भिल्यानको चाहिँ कुन आइडी हो भनेर चाहिँ ट्यागिङ प्रोसेस भनेको चाहिँ यो हो। अहिले मानव यसको टिपिआई कति छ त भन्दाखेरि 0x8100 छ हो। अब त्यसपछि अर्को चाहिँ म कहाँ गएँ त भन्दाखेरि यो आइसिएमपीको स्विचदेखि स्विच, अब स्विच टु स्विच कम्युनिकेसन हेरौँ है त। यहाँबाट त यहाँ आउँदासम्म के भयो त भन्दाखेरि दिइरहेछ ट्यागिङ गरिरहेछ भने इनकमिङमा चाहिँ के थियो त भन्दाखेरि यो स्विच 2 मा आएको डाटा इनकमिङमा यहाँबाट स्विच 3 मा आउँदाखेरि के छ ट्यागिङ छ। तर स्विच 2 मा आइपुग्दाखेरि चाहिँ के छैन त भन्दाखेरि यहाँ कुनै पनि तरिकाको ट्यागिङ छैन। भनेपछि नेट यो ट्रङ्कमा चाहिँ के हुँदो रहेछ त, जब डाटा यहाँबाट यहाँ आउँछ त्यति बेलासम्म चाहिँ ट्यागिङ चल्दो रहेछ। यहाँबाट यहाँ गयो भने पनि ट्यागिङ हुन्छ। तब तर जब त्यो चाहिँ कहाँ छिर्छ ट्रङ्कमा छिर्छ भने त्यति बेला चाहिँ हाम्रो कुनै पनि टाइपको ट्यागिङ गरिन्न र यति भित्र डिस्टेन्समा चाहिँ हाम्रो कुनै पनि टाइपको ट्यागिङ हुन्न। र यहाँबाट चाहिँ यहाँ जाँदाखेरि फेरि हाम्रो चाहिँ के ट्यागिङ गर्छ त भन्दाखेरि भिल्यान ट्यागिङ गर्छ। भिल्यान ट्यागिङ किन गरेको त भन्दाखेरि त्यो भिल्यान चाहिँ त्यही भिल्यानको लागि जुन भिल्यानको लागि बनाएको त्यसकै लागि चाहिँ त्यही भिल्यानमा भएको डाटालाई चाहिँ पठाउनु पर्यो भनेर चाहिँ भिल्यान ट्यागिङ चाहिँ यसले गरे। सो हाम्रो कन्सेप्ट चाहिँ यो। अब यति गरिसकेपछि हाम्रो चाहिँ जहिलेसुकै मानौँ कहिले चाहिँ के हुन्छ त भन्दाखेरि अब चाहिँ अहिले चाहिँ हामीले के गरियो त भन्दाखेरि दुईवटा छुट्टा नेटवर्कहरू बनाइयो हो, दुईवटा भिल्यान बनाइयो, यसरी चाहिँ हाम्रो कम्युनिकेट गराइयो। अब चाहिँ मलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कस्तो रहेछ त भन्दाखेरि PC2ले चाहिँ यो PC3सँग नि कुरा गर्न पाउनु पर्ने रहेछ हाम्रो मैले नेटवर्क डिजाइन गर्दाखेरि। अब यो कन्डिसनमा चाहिँ मैले के गर्ने त, किन त भन्दाखेरि PC2देखि PC3मा त हाम्रो त डाटा जाँदैन, अथवा PC2देखि PC7मा त हाम्रो त डाटा त जाँदैन, किनकि दे आर अन द डिफ्रेन्ट भिल्यान। अब यो कुरा गर्दाखेरि अब हाम्रो काम के हुन्छ त भन्दाखेरि अब बल्ल हाम्रो के को कुरा आउँछ, अब बल्ल आउँछ हाम्रो राउटरको कुरो। सो वाट इज राउटर? राउटर भने चाहिँ लेयर 3 नेटवर्क डिभाइस हो जसको काम भनेको चाहिँ के गर्ने त भन्दाखेरि दुईवटा छुट्टा छुट्टै नेटवर्कलाई चाहिँ एकअर्कासँग चाहिँ कम्बाइन गर्ने। सो यहाँ चाहिँ के भयो, एउटै स्विचले दुईवटा नेटवर्क बनायो भनेपछि भर्चुअली डिफ्रेन्ट गरे। तर राउटरको खास काम के हो त भन्दाखेरि दुईवटा छुट्टा छुट्टै नेटवर्कलाई चाहिँ एकअर्कासँग चाहिँ फिजिकल नेटवर्कलाई चाहिँ एकअर्कासँग चाहिँ कम्युनिकेट गराउने भनेको चाहिँ हाम्रो चाहिँ राउटरको काम हो। र राउटरमा चाहिँ के गरिन्छ त भन्दाखेरि जस्तो हामी चाहिँ यो स्विचमा गएर चाहिँ मैले यदि चाहिँ यो कुनै एउटा कन्फिगमा गएर चाहिँ मैले इन्टरफेस एउटा कुनै इन्टरफेसको बारेमा हेरेँ भने मेरो चाहिँ यहाँ इन्टरफेसमा के एभाइलेबल छ त भन्दाखेरि मेरो कुन एक्सेसमा राख्ने हो र कुन भिल्यानमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ प्रोभाइड गर्ने हो। जस्तो मेरो चाहिँ अघि मैले गराएअनुसार भिल्यान फास्ट इथरनेट 1 र 2 चाहिँ मेरो केमा छ 10-10मा छ, तर मेरो फास्ट इथरनेट 3 चाहिँ के छ त भन्दाखेरि 1 मै छ नि। तर मोड चाहिँ के छ त मेरो कि त एक्सेस हुन्छ कि त ट्रङ्क हुन्छ। तर मैले चाहिँ के दिन पाइनँ, आइपी एड्रेस चाहिँ दिन पाइनँ हो। तर राउटरमा चाहिँ के हुन्छ त भन्दाखेरि म चाहिँ राउटरमा गएर हेरेँ र यसको चाहिँ म कन्फिगमा गएर चाहिँ यसरी मेरो यसको चाहिँ कतिवटा मात्र इन्टरफेस एभाइलेबल छ, दुईवटा मात्र इन्टरफेस एभाइलेबल छ। अब म चाहिँ यहाँ यसरी क्लिक गरेँ, यसरी क्लिक गर्ने बित्तिकै अब चाहिँ मेरो के छैन त भन्दाखेरि यहाँ कुनै पनि ल्यानको कन्सेप्ट अथवा भिल्यानको कन्सेप्ट कुनै पनि छैन। डाइरेक्टली मैले के दिन पाउँछु, यहाँ चाहिँ आइपी एड्रेस र सबनेट मास्क चाहिँ मैले डाइरेक्टली दिन पाउँछु। र अर्को स्ट्याटस त के हुन्छ त भन्दाखेरि पोर्ट स्ट्याटस। पोर्ट स्ट्याटस भनेको हो मैले जहिलेसुकै स्विचलाई डाइरेक्टली कनेक्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ डाउन हुन्छ, अफ हुन्छ जहिलेसुकै। सो मैले केही कुरा चाहिँ कनेक्ट गरेँ भने मानव मैले एउटा डिभाइस यसरी तानेर चाहिँ मैले के गरेँ त भन्दाखेरि यसलाई चाहिँ यो स्विचसँग चाहिँ मैले यसरी कनेक्ट गरेँ भने एउटा कुनै पोर्टसँग चाहिँ मैले चाहिँ के गरेँ त यसलाई चाहिँ कनेक्ट गरेँ भने यसले चाहिँ के गरिदिन्छ, डाइरेक्टली अफ गरिदिन्छ नि, भनेको चाहिँ हरियो गर्दैन डाइरेक्टली। सो दिस इज द कन्सेप्ट भनेको चाहिँ के हो त, अफ भनेको चाहिँ यो। सो यसलाई चाहिँ मैले म्यानुअली चाहिँ अफ गर्नु पर्दैन। अहिले कस्तो छ ओरेन्जमा छ, सो ओरेन्जबाट चाहिँ अब के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सुस्त अलिकति मैले टाइमले चाहिँ फास्ट फरवर्ड गरिदिएँ भने यो चाहिँ अब के हुनुपर्छ त भन्दाखेरि यो चाहिँ अफ हुनुपर्छ।
तर यही कन्डिसनमा यदि चाहिँ मैले के गरेँ त भन्दाखेरि यो स्विचलाई चाहिँ सरी यो पिसीलाई चाहिँ मैले केमा जोड्दै राउटरमा जोड्दै भने यसमा चाहिँ पहिले के देखाइदियो त भन्दाखेरि रातो देखाइदियो। यो भनेको चाहिँ के छ त भन्दाखेरि एडमिनिस्ट्रेटिभली डाउन, यो पोर्ट चाहिँ एडमिनिस्ट्रेटिभली डाउन छ। मैले कति बेला मात्र अप गर्न पाउँछु, म यहाँ जान्छु मेरो कुनमा कनेक्टेड 000 मा कनेक्टेड भएको, मैले चाहिँ यसलाई यसरी अन गरिदियो भने बल्ल के हुन्छ, यो अन हुन्छ, नत्र त जहिलेसुकै डिफल्टली चाहिँ के हुन्छ त अफ हुन्छ। सो यो कन्सेप्ट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि राउटरको कन्सेप्ट हो। सो अब भोलि चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यो राउटर युज गरेर चाहिँ पहिला चाहिँ इन्टर भिल्यानको राउटिङको काम के हो त्यो कुरा हेरिन्छ हो। अनि त्यसपछि इन्टर भिल्यान राउटिङ गरिसकेपछि अब राउटिङ प्रोटोकलहरू कति टाइप्सको छ, के छ, स्ट्याटिक राउटिङ, डाइनामिक राउटिङहरूको चाहिँ हामीले चाहिँ त्यो गरिन्छ। सो मैले चाहिँ यसलाई चाहिँ अहिलेको लागि सेभ गरिदिएँ र सेभ गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ भिल्यान एन्ड ट्रङ्क्स भनेर राख्दै यसलाई चाहिँ। सो मेरो चाहिँ एउटा सेप चाहिँ मेरो चाहिँ के भयो त युज भयो। अब बाँकी रहेको मेरो 3टा, अब चाहिँ मेरो 2टा मात्र सेप छ, अनलेस यु लग इन हो। सो हाम्रो चाहिँ आजको लागि चाहिँ यति नै गरौँ। अब भोलि चाहिँ हाम्रो बल्ल एक्चुअलमा राउटिङ प्रोसेस, आइपीहरू कसरी दिने, के कसरी दिने सबै भोलिदेखि चाहिँ हाम्रो चाहिँ स्टार्ट हुन्छ। त हस् त, थ्याङ्क यू आजको लागि। हेलो मनिप। हजुर हेलो। मेरो आजको लागि चाहिँ सक्यो है। ओके, आजको लागि हाम्रो सब क्वेसन सेसनहरू भइसक्यो होइन? ओके ल, अब भोलि नै अब सबैजनाको फेरि उपस्थिति आउनु त्यसरी नै आउँछ होला है। अनन्त भाइ के भन? अनन्त उयोको लिङ्क मागिराख्नु भएको छ नि त, अनि एकजनाले क्वेसन सोध्नलाई होला त। क्वेसन लिङ्क पठाइदिएछ अनन्तले। कसले सोध्नु भएको? म उहाँलाई अनम्युट गरिदिन्छु नि। प्रदीप सापकोटा। प्रदीप सापकोटा हजुरलाई मैले अनम्युट गरिदिन्छु है। के भयो हाम्रो? कौशिक सर। हजुर हजुर आज क्वेसन पाउनु भएको छैन हजुरले? क्विज कि क्वेसन? मैले पाएको छैन क्वेसन। ओके ओके ओके, आज अनन्त डाउन भएछ क्या। ल म भनिदिन्छु नि त है। अनि हाम्रो यो सुरुमा चाहिँ सर म आफ्नो स्क्रिन प्रेजेन्ट गर्छु। मैले क्विजको लिङ्क चाहिँ सेयर गर्दैछु है। ल मैले मेरो स्क्रिन देखिरहेछ होला नि होइन? देखिरहेछ। ल सो भिल्यानको बारेमा फेरि एक्सप्लेन गरिदिनु भन्नुभएको छ नेल्सन राईले चाहिँ। सो भिल्यान भनेको चाहिँ के हो त भन्दाखेरि एउटा बेसिक इक्जाम्पल तिमीहरूले कसरी बुझ त भन्दाखेरि मानव एउटा ब्याङ्क छ हो। सो ब्याङ्कले चाहिँ एउटा कतै चाहिँ भाडामा चाहिँ एउटा कुनै एउटा फ्ल्याट चाहिँ लिँदैछ भने अब त्यहाँ चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ त्यो फ्ल्याटमा त पार्टिसन गर्छ नि त हो। भिल्यानको कन्सेप्ट पनि सेम हो। एउटा ठुलो नेटवर्कमा चाहिँ हामीले के गरेको त भन्दाखेरि लजिकल्ली अथवा भर्चुअली चाहिँ हामीले के गरेको त त्यो नेटवर्कलाई चाहिँ मैले पार्टिसन गरेँ भने पार्टिसन गरिसकेपछि के हुन्छ त मलाई त्यो नेटवर्क चाहिँ मेन्टेन गर्न सजिलो हुन्छ, कसलाई के कुरा एक्सेस दिने त्यो कुरा मेन्टेन गर्न सजिलो हुन्छ। सो यो कन्सेप्ट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि पार्टिसनिङ अफ द नेटवर्क भनेको चाहिँ हाम्रो के हो त भर्चुअल ल्यानको कन्सेप्ट हो। ट्रङ्क पोर्ट भिल्यानमा मात्र काम हुन्छ कि अन्त पनि युज हुन्छ? अहिलेको लागि ट्रङ्क पोर्ट भनेको अहिलेको लागि चाहिँ हाम्रो भिल्यानमा मात्र काम हुन्छ, अनि अर्को इथर च्यानलहरूमा पनि युज हुन्छ। अहिलेको लागि चाहिँ यो क्लासको लागि चाहिँ अहिलेको लागि चाहिँ हामीले चाहिँ ट्रङ्क पोर्ट भनेको चाहिँ भिल्यानको लागि नै युज गरिन्छ। तल गएर त अहिले इफ टु स्विच आर कनेक्टेड, दुईटै पोर्टमा ट्रङ्क बनाउन पर्छ कि एउटामा मात्र बनाए नि हुन्छ? कुनै दुईटा ठाउँमा दुईटालाई बनाएको छ, कुनैमा एउटालाई मात्र बनाएको छ, डिफ्रेन्स भने के छ त हो। अब यहाँ भनेको चाहिँ यो डिफ्रेन्स भनेको चाहिँ मैले जस्तो दुईटामा गरेर देखाएँ नि, यो भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो पोर्ट भनेको
अटो नेगोसिएसन हुन्छ। सो अटो नेगोसिएसन भनेको चाहिँ कस्तो हुन्छ त, कि त एक्सेस हुन्छ, अनि ट्रङ्क हुन्छ, अनि अटो नेगोसिएसन हुन्छ क्या। यदि अटो नेगोसिएसन स्थितिमा छ भने के हुन्छ त भन्दाखेरि कुनै एउटा साइडमा मैले ट्रङ्क बनायो भने अर्को चाहिँ अटोमेटिकली ट्रङ्क हुन्छ, अथवा एउटा चाहिँ एक्सेस बनायो भने अर्को चाहिँ अटोमेटिकली एक्सेस हुन्छ। तर कुनै कुनै डिभाइसेसहरूमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ डिफल्टली एक्सेसमा राखिदिएको हुन्छ अथवा डिफल्टली ट्रङ्कमा राखिदिएको हुन्छ। अब त्यो प्रब्लम के आउँछ, एक तरिका चाहिँ मैले ट्रङ्क बनाएँ, अर्को ठाउँमा चाहिँ मैले के गर्दै त भन्दाखेरि अर्को ठाउँमा चाहिँ पहिलेदेखि चाहिँ के भइरहेको थियो त भन्दाखेरि एक्सेसमा थियो भने अब चाहिँ त्यहाँ के भयो त, मिसम्याच भयो नि। अब त्यो कुरा हटाउनको लागि यदि तिमीहरूको नेटवर्क यदि तिमीहरूको पोर्ट चाहिँ डिजायरेबल अटोमा छ भने त्यति बेला मैले के गर्न सक्छु त भन्दाखेरि डाइरेक्टली जता एक ठाउँमा चेन्ज गरे पनि हुन्छ, तर डिजायरेबल अरूहरूमा पनि त हुनसक्छ नि त। हो, त्यति बेला चाहिँ मैले दुवैतिर चाहिँ चेन्ज गर्छु। नेटिभ भिल्यानलाई अनयुज्ड भिल्यानमा राख्दा सेक्युरिटी स्ट्रङ हुन्छ भन्ने सुनेको थिएँ, इफ यस हाउ? अनयुज्ड भिल्यान भनेको चाहिँ कस्तो भिल्यान हो? आफूले युजै नगरेको, युज त भएको छैन नि त नेटिभ भिल्यान। नेटिभ भिल्यानको काम के हो त भन्दाखेरि उसको काम भनेको चाहिँ जस्ट भिल्यानको डाटालाई चाहिँ के गर्ने त भन्दाखेरि एउटा भिल्यानको नेटवर्क अथवा एउटा स्विचबाट अर्को स्विचमा चाहिँ लिएर जाने काम हो। सो नेटिभ भिल्यान भनेको चाहिँ धेरै जसो के को लागि युज गरिन्छ, म्यानेजमेन्टको लागि चाहिँ युज गरिन्छ, र त्यो चाहिँ बाहिरको भिल्यानसँग चाहिँ कहिले पनि एक्सेसिबल हुँदैन अहिलेको लागि। प्लस नेटिभ भिल्यानको एउटा म्यानेजमेन्ट पाटो पनि भयो भने अर्को भनेको चाहिँ यदि मेरो चाहिँ कुनै पनि एउटा भिल्यानमा चाहिँ मेरो डाटा छैन अथवा मेरो इन डिभाइस चाहिँ कुनै पनि एउटा भिल्यानमा छैन भने त्यति बेला चाहिँ त्यसलाई चाहिँ एज अ नर्मल भिल्यान चाहिँ अथवा त्यो चाहिँ कुनै पनि भिल्यानमा नभइसकेपछि त्यसलाई चाहिँ एज अ नर्मल डाटा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई चाहिँ त्यो अनुसारको चाहिँ एज अ नर्मल डाटालाई भनेर चाहिँ त्यसलाई चाहिँ त्यो अनुसारको व्यवहार गरेर चाहिँ के गर्नु पर्यो त, एउटा स्विचबाट चाहिँ अर्को स्विचमा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि नेटिभ भिल्यानको कन्सेप्ट भनेको त्यो। र नेटिभ भिल्यान भनेको जहिलेसुकै पहिले डिफल्टली के भएर आएको हुन्छ, 1 भएर आएको हुन्छ, र हामीले चाहिँ सेक्युरिटी पर्पजको लागि चाहिँ 1बाट चाहिँ अरूमा चाहिँ हामीले चाहिँ चेन्ज गर्छौँ। गिगाबिट इथरनेट र फास्ट इथरनेटको डिफरेन्स के हो? कुन बेला कुन युज गर्ने, कुन बेला कुन युज गर्ने? डिफरेन्स केही पनि होइन, आफूलाई मन लाग्यो युज गर्ने हो। गिगाबिट इथरनेट भनेको 1 Gbps को, फास्ट इथरनेट भनेको 100 Mbps को। सो कुन बेला कुन युज गर्ने, कुन बेला कुन युज गर्ने भनेर त्यो झुकिन पर्दैन। डिफरेन्स भनेको स्पिड मात्र हो अहिलेको लागि चाहिँ। भिल्यानको टाइप्स र डिस्क्रिप्सन हल्का गरिदिनु। भिल्यानको टाइप्स भनेको के भयो, हाम्रो एउटा डाटा भिल्यान भयो जसले चाहिँ डाटा मात्र क्यारी गर्छ, युजरले क्रिएट गरेको डाटा। अर्को भयो म्यानेजमेन्ट भिल्यान जसले चाहिँ म्यानेजमेन्टको लागि केही कुराहरू एक्सनहरू लिन पर्यो कुनै पनि डिभाइसमा भने त्यति बेला युज गर्यो। अनि त्यसपछि अर्को आउँछ नेटिभ भिल्यान। नेटिभ भिल्यान भनेको चाहिँ सेक्युरिटी पर्पज एज वेल एज के को लागि युज गरिन्छ त भन्दाखेरि यदि कुनै पनि भिल्यानमा छैन भने, कुनै एउटा डाटा चाहिँ भिल्यानमा छैन भने त्यसलाई चाहिँ एज अ भिल्यानको लागि चाहिँ मैले के गर्न भएन त भन्दा त्यसलाई चाहिँ भिल्यान जस्तो चाहिँ ट्याग गर्न चाहिँ भएन। त्यो त्यति बेला चाहिँ हाम्रो नेटिभ भिल्यान युज गरिन्छ। डिफल्ट भिल्यान भनेको पहिले सेट भएर आएको भिल्यान हो। अनि अर्को आउँछ भोइस भिल्यान। भोइस भिल्यान भनेको चाहिँ हाम्रो आइपीको लागि युज गर्ने भनेको चाहिँ भोइस भिल्यान भयो। र फास्ट इथरनेट र गिगाबिट इथरनेट भनिदिइसकेँ मैले। गिगाबिट इथरनेट भनेको 1 Gbps को स्पिड हुन्छ भने फास्ट इथरनेट भनेको 100 Mbps को स्पिड हुन्छ, अथवा फास्ट इथरनेट 100 Mbps, यता भनेको चाहिँ 1000 Mbps को स्पिड हुन्छ। डिफरेन्स त्यही हो। राउटरमा इन्टरफेस एड गर्ने कसरी हो? सो यो इन्टरफेस एड गर्नेको काम चाहिँ हामीले चाहिँ भोलि हेरिन्छ है। कसरी एड गर्ने, कसरी रिमुभ गर्ने हो, त्यो कुरा चाहिँ हामीले चाहिँ भोलि हेरिन्छ। सो भोलिदेखि चाहिँ हाम्रो चाहिँ राउटर सुरु हुन्छ। राउटिङ सुरु भइसकेपछि त्यति बेला चाहिँ हेर्नु होला। ट्रङ्क कति बेला युज गर्ने? स्विच टु स्विच कनेक्सन अथवा स्विच टु राउटर कनेक्सन छ भने त्यति बेला चाहिँ हाम्रो के युज गरिन्छ? ट्रङ्क चाहिँ युज गरिन्छ। सो ट्रङ्कको काम के हो त भन्दाखेरि नेटिभ भिल्यानले जे काम गर्छ हो, ट्रङ्किङमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ ट्याग डाटा पनि हिँड्छ अथवा कुनै पनि भिल्यानको डाटा पनि हिँड्छ, नन भिल्यानको डाटा पनि हिँड्छ। यदि भिल्यानको डाटा हिँड्यो भने त्यसमा चाहिँ नेटिभ भिल्यानको काम केही पनि हुँदैन। यदि अनट्याग भिल्यानको डाटा हिँड्यो भने त्यति बेला चाहिँ नेटिभ भिल्यानको चाहिँ काम हो। नेक्स्ट, कुन डिभाइस चाहिँ कुन लेयरको हो भनेर थाहा पाउनु हो। यस्तो हो, हाम्रो स्विच भनेको लेयर 2 डिभाइस हो भनेपछि डाटा लिङ्क लेयरमा हुन्छ, फायरवाल भनेको ट्रान्सपोर्ट लेयरमा हुन्छ, र राउटर अथवा मल्टिलेयर स्विच भनेको चाहिँ नेटवर्क लेयरमा हुन्छ। त्यही त हो, सजिलो त छ त। नेक्स्ट, ओके, यति नै छ सर आजको क्युए को लागि चाहिँ। ह्यान्ड रेज गर्नु भएको छ। हजुर
एक दुईजनाले ह्यान्ड रेज गर्नु भएको छ, म त्यो हेर्छु एकचोटि। तपाईँहरूले केही क्वेसन छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ है सबैले। आज अलि एकछिन टाइम छ हामीसँग चाहिँ क्युए को लागि। कसैले केही क्वेरीहरू छ भने त्यो अघिको क्युए को लिङ्कबाट क्वेरी राख्न पनि सक्नुहुन्छ। ओके, अर्को एउटा आएको रहेछ। ह्यान्ड रेज गर्नुभयो भने हामी हजुरलाई अनम्युट गरिदिन्छौँ के क्वेरिजहरू सोध्नलाई। रियल लाइफ सिनारियोमा एउटा क्वेसन आयो, रियल लाइफ सिनारियोमा चाहिँ भिलियनको युज चाहिँ भनिदिनु न भन्नुभएको छ। रियल लाइफ सिनारियो भनेको चाहिँ सेम मैले जुन हिजोको क्लासमा मैले देखाएको थिएँ, एउटा कुनै पनि अर्गनाइजेसनमा चाहिँ एउटा एकाउन्ट डिपार्टमेन्ट हुन्छ, एउटा चाहिँ मानव सेल्स डिपार्टमेन्ट होला, एउटा चाहिँ मानव अर्को एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट होला, एउटा चाहिँ हेड अफ डिटेक्टर होला। मानव तिनीहरूको डाटा चाहिँ एउटै नेटवर्कमा चाहिँ राखिएको छ भने र त्यो अनुसारको सर्भरहरू छुट्याएर राखिएको छ भने अब चाहिँ के प्रब्लम के हुन्छ त भन्दाखेरि एकाउन्ट डिपार्टमेन्टको डाटा सेल्स डिपार्टमेन्टले किन हेर्ने हो, अथवा सेल्स डिपार्टमेन्टको डाटा एकाउन्ट डिपार्टमेन्टले किन हेर्ने, त्यो भनेको चाहिँ हो त्यस्तो तरिकाले छुट्याउने काम भने चाहिँ भिलियनको कन्सेप्ट के हो त भन्दाखेरि खासमा चाहिँ हाम्रो रियल लाइफ सिनारियोमा चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि कुनै पनि ठुलो नेटवर्कलाई चाहिँ हामीले सानो नेटवर्कमा डिभाइड गरिन्छ भिलियनले गर्दाखेरि। सजिलो कसरी हुन्छ त भन्दाखेरि मलाई मेन्टेन गर्नको लागि चाहिँ सजिलो हुन्छ। जस्तो मानव एउटा कुनै ब्याङ्कमा गयो हो, तिमीहरू चाहिँ एउटा ब्याङ्कमा गयो, म्यानेजरले काम गर्ने र म्यानेजरलाई जतिको सिस्टममा चाहिँ एक्सेस हुन्छ त्यही अनुसारको सिस्टममा चाहिँ एक्सेस अगाडि चाहिँ जसले चाहिँ तिमीहरूको भाउचरलाई चाहिँ रिड गरेर पैसा जम्मा गर्ने अथवा चेक तिमीहरूलाई चेक अनुसार चाहिँ तिमीहरूलाई पैसा दिने त्यसले एक्सेस पाउँछ त पाउँदैन नि हो। भिलियनको कन्सेप्ट भनेको ठ्याक्कै सेम हो। सबैभन्दा थोरै अनुसारको के दिन्छ भन्दाखेरि एक्सेस दिने र त्यो एक्सेसलाई चाहिँ उसले चाहिँ आफ्नो काम गर्न चाहिँ पुगोस् हो। त्यो कन्सेप्ट भनेको चाहिँ हाम्रो भिलियनको कन्सेप्ट हो। र रियल लाइफ सिनारियो भनेको बेसिक रियल लाइफ सिनारियो भनेको चाहिँ हामीले चाहिँ के हेर्न सकिन्छ त भन्दाखेरि हाम्रो ब्याङ्कको कन्सेप्ट चाहिँ हेर्न सकिन्छ। जस्तो लोन डिपार्टमेन्टको डाटा लोन डिपार्टमेन्टले हेर्न पाउनु पर्यो, त्यहाँको म्यानेजरले हेर्न पाउनु पर्यो, तर त्यो अगाडि जो बसिरहेको हुन्छ जो ट्रेलरमा त्यसले चाहिँ लोन डिपार्टमेन्टको डाटा चाहिँ किन हेर्न पर्यो, त्यो कन्सेप्ट भनेको चाहिँ हाम्रो भिलियनको कन्सेप्ट हो। ओके, अर्को एउटा क्वेसन छ, इथरनेट केबलको स्पिड भेरिएसन कसरी गरेको हुन्छ, कुनै फास्ट कुनै स्लो भन्नुभएको छ। त्यही त फास्ट त्यही नेमिङ गरे हुन्छ त इथरनेट केबल इथरनेटको मात्र अब त्यहाँ हेरिन्छ होइन। इथरनेटको मात्र कति हुन्छ त भन्दाखेरि 10 Mbps हुन्छ स्पिड, म्याक्स स्पिड। त्यसपछि फास्ट इथरनेट आउँछ, फास्ट इथरनेटको चाहिँ कति हुन्छ त भन्दाखेरि 100 Mbps हुन्छ। त्यसपछि गिगाबिट इथरनेट आउँछ, गिगाबिट इथरनेटको स्पिड चाहिँ 1000 Mbps हुन्छ। र अर्को चाहिँ अर्को 10 गिगाबिट भन्ने पनि हुन्छ। 10 गिग्स भनेको चाहिँ के हो त भन्दाखेरि 10,000 Mbps को हुन्छ। त्यो स्पिड स्लो चाहिँ कस्तो पनि हुन्छ, एउटा चाहिँ केबलमा पनि भर पर्छ, अर्को चाहिँ के अरे हाम्रो सेटिङ्समा पनि भर पर्छ, मैले कतिको स्पिड दिने त्यसमा पनि भर पर्छ त्यो चाहिँ। सो यदि स्विचमा अथवा सर्भरमा चाहिँ त्यो अनुसारको सेटिङ गरेको छ भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि मेरो 100 Mbps को डाटा आउने ठाउँमा चाहिँ यदि उसले चाहिँ कति दिएको छ त भन्दाखेरि 10 Mbps लाई मात्र एलोकेसन गरेको छ भने मेरो मैले फास्टै इथरनेट युज गरेँ भने उसले कति मात्र पठाउँछ, 10 Mbps मात्र पठाउँछ हो। त्यो भनेको चाहिँ अब केसमा भर पर्छ भन्ने एउटा चाहिँ स्पिड चाहिँ केबलको सिनारियोमा भर पर्छ, अर्को चाहिँ सेटिङ्समा पनि भर पर्छ। नेक्स्ट यति नै क्वेसनहरू। एउटा क्वेसन आएको रहेछ अर्को, नेटवर्क डिजाइनको इक्जाम्पल दिनुहोस् न, के आइडियामा बेस्ड भएर गर्ने भन्नुभएको छ। नेटवर्क डिजाइन भनेको चाहिँ अब आइडिया दिनुभन्दा पनि नेटवर्क डिजाइन भनेको चाहिँ तिमीहरूले एउटा सिनारियो हेर्नुपर्छ कि। जस्तो तिमीहरूले नेटवर्क डिजाइन गर्नुभन्दा अगाडि चाहिँ तिमीहरूले पहिला के गर्न जान्नु पऱ्यो कि मैले चाहिँ कुनै एउटा अर्गनाइजेसनको लागि अथवा एउटा क्याम्पसको लागि चाहिँ मैले कुनै एउटा नेटवर्क डिजाइन गर्दैछु भने त्यहाँ कतिवटा डिपार्टमेन्टहरू छ त्यो छुटाउनु पऱ्यो हो। हरेक डिपार्टमेन्टमा के काम हुन्छ, जस्तो लाइब्रेरी डिपार्टमेन्टमा एकाउन्ट डिपार्टमेन्टहरू हुनसक्छ हो, टिचर डिपार्टमेन्टहरू चाहिँ पत्ता लगाउनु पर्यो। अनि त्यसपछि अब आफूले कतिवटा नेटवर्क बनाउने त त्यो चाहिँ त्यसमा डिपेन्डेन्ट हुन्छ कि मेरो डिपार्टमेन्ट अनुसार मैले नेटवर्क छुटाउने हो कि त मैले सबै नेटवर्कलाई चाहिँ एउटै भिल्यान राखेर अथवा एउटै नेटवर्क सबै डिपार्टमेन्टलाई चाहिँ एउटै नेटवर्कमा राखेर मैले भिल्यान छुटाउने हो कि
त्यो डिफरेन्स चाहिँ पहिला आफूले थाहा पाउनु पऱ्यो कि मेरो नम्बर अफ डिपार्टमेन्ट कति हो, मैले आइपी कति दिने, त्यसपछि मेरो कतिवटा राउटर चाहिन्छ हो, अनि त्यसपछि मेरो कतिवटा स्विच चाहिन्छ, मेरो इन्टरनेट कहाँबाट आएको हुन्छ, त्यो सबै कुरा तिमीहरूले एउटा जुन एउटा फ्रेमवर्क बनाउँछ हो, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि रिक्वायरमेन्ट एनालाइसिस गरे हो। मेरो 10वटा डिपार्टमेन्ट छ भने मैले चाहिँ अब 10वटा राउटर राख्नु पर्यो। त्यो भनेको तिमीहरूले के भन्यो त भन्दाखेरि तिमीहरूले चाहिँ त्यो चाहिँ एउटा रिक्वायरमेन्ट निकाल्यो कि उनीहरूको चाहिँ 10वटा डिपार्टमेन्ट रहेछ भने उनीहरूको रिक्वायरमेन्ट के छ त भन्दाखेरि 10वटा डिपार्टमेन्ट र हरेक डिपार्टमेन्टमा चाहिँ छुट्टा छुट्टै राउटर चाहियो भनेर उनीहरूले चाहिँ रिक्वायरमेन्ट दियो भने अब तिमीहरूले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ 10वटा छुट्टा छुट्टै राउटर अथवा छुट्टा छुट्टै नेटवर्क चाहिँ राख्नु पर्दो रहेछ है भनेर चाहिँ तिमीहरूले चाहिँ बुझ्नु पर्यो। सो नेटवर्क डिजाइन गर्दाखेरि चाहिँ के गर्नु पर्यो, कुन सिनारियो बेसमा भएर गर्ने हो, मैले कम्पनीको लागि गर्ने हो कि मैले अर्गनाइजेसनको लागि कुनै एउटा ठुलो अर्गनाइजेसनको लागि गर्ने हो कि मैले ब्याङ्कको लागि गर्ने हो कि। अब यदि ब्याङ्कको लागि गरियो भने फेरि त्यसमा ब्रान्चेसहरू बनाउनु पर्यो हो। जस्तो मैले युनिभर्सिटीहरूको लागि गरेँ भने त्यसमा चाहिँ के हुन्छ, त्यस्तो टाइपको ब्रान्चेसहरू हुँदैन। अब मैले चाहिँ के गर्छु, यदि ब्याङ्कको राख्नु पर्छ भने यहाँको र काठमाडौँको ब्रान्च एकअर्कासँग कनेक्टेड भएको देखाउनु पर्यो, जुन चाहिँ के थ्रु हुनु पर्यो, इन्टरनेट थ्रु हुनु पर्यो हो। यस्तो यस्तो सबै कुरा तिमीहरूले जम्मा गरिसकेपछि अनि बल्ल तिमीहरू चाहिँ नेटवर्क डिजाइनमा चाहिँ जाने। पहिला चाहिँ तिमीहरूले के को लागि गराउने हो र के गर्न सकिन्छ त्यो चाहिँ तिमीहरूले पहिला पत्ता लगाउनु पर्यो। त्यसपछि बल्ल कुन प्रोटोकल युज गर्ने, कस्तो राउटिङ प्रोटोकलहरू युज गर्ने, अनि त्यसपछि एसिएलहरू कहाँ राख्ने हो, अनि कुन मान्छेलाई कस्तो टाइपको एक्सेसहरू दिने, त्यो सबै काम चाहिँ बल्ल बसेर गर्ने काम हो। सक्यो आजको लागि? एउटा क्वेसन छ सानो, यो चाहिँ आउट अफ टपिक भन्नु नि, यो सेसनको बारेमा छ तर हामीलाई यो टपिकको बारेमा चाहिँ हजुरले डिजाइन स्याम्पल देखाउनु हुन्छ होला नि। कस्तो डिजाइन स्याम्पल? नेटवर्कको डिजाइन स्याम्पल एउटा चाहिँ नेटवर्क डिजाइन स्याम्पल। ल म भोलि देखाइदिन्छु एउटा नेटवर्क डिजाइन स्याम्पल कस्तो हुँदो रहेछ, हामीले पढ्दाखेरि गराएको चाहिँ त्यति बेला चाहिँ म भोलि देखाइदिन्छु। नेटवर्कको डिजाइन स्याम्पल चाहिँ एउटा के कस्तो हामीले चाहिँ के को लागि गरेको थियौँ त भन्दाखेरि ब्याङ्कको लागि एउटा चाहिँ ब्याङ्कको लागि थियो, हस्पिटलको लागि थियो। अब मसँग चाहिँ कुन चाहिँ एभाइलेबल छ है, मेरो साथीहरूसँग चाहिँ छ होला, म एउटा चाहिँ म केटाहरूसँग एउटा मागेर चाहिँ मैले चाहिँ त्यो दिएँ। नेक्स्ट यो बुट क्याम्पको इन हुनु अघि एउटा नेटवर्क डिजाइनको प्र्याक्टिकल केस गराउन हुन्छ, एउटा प्र्याक्टिकल केस गराउन सबैले गरौँ। अहिलेको लागि ल एउटा आज जुन भइसक्यो, यो एउटा भनेको जुन आज जुन गरियो त्यो भनेको एउटा सिम्पल नेटवर्क डिजाइन भइसक्यो। अब हामीले चाहिँ यसमै एडिट गर्दै जान्छौँ। अब यसमा मैले डिफ्रेन्ट नेटवर्कहरू राख्छु हो, अनि त्यसपछि मैले डिफ्रेन्ट प्रोटोकलहरू हाल्छु, त्यसपछि एउटा सर्भरहरू राख्छु, मैले सर्भर क्रिएट गरेर चाहिँ अब मैले त्यसमा एक्सेसहरू दिन्छु। सो यो सबै काम चाहिँ अब आजदेखि नै यो क्लासदेखि चाहिँ हाम्रो भर्चुअल उसदेखि नै स्टार्ट भइसक्यो, त्यो टेन्सन लिनु पर्दैन त्यसको लागि। ओके, यति चाहिँ अब हाम्रो क्युए को लिङ्कमा आएको क्वेसन चाहिँ यति नै छ। यदि तपाईँहरूलाई फर्दर अरू केही क्वेरिजहरू छ भने च्याटमा सेन्ड गर्न पनि सक्नुहुन्छ, अथवा चाहिँ तपाईँहरू आफैले आस्क गर्न चाहनुहुन्छ, क्वेसन सोध्न चाहनुहुन्छ भने चाहिँ ह्यान्ड रेज गर्नु, तपाईँलाई अनम्युट गरिदिन्छौँ हामी, अनि त्यसपछि सोध्न सक्नुहुन्छ। अब 5 to 10 मिनटको टाइम हामी लिन्छौँ, त्यसपछि आजको सेसन चाहिँ इन्ड गर्छौँ हामी। लेट्स वेट अ मिनट, अनि कसैको पनि केही आएन भने इन्ड गर्दा नि हुन्छ सेसन। हजुर, तपाईँहरूलाई चाहिँ मैले आज बिहान चाहिँ सबैलाई मैले एउटा इमेल पठाएको थिएँ, आज सेसनको फिडब्याकहरू चाहिँ रिप्लाई गरिदिनु न भनेर। मेलमा चाहिँ धेरैले रिप्लाई पनि गर्नुभएको छ। हामीलाई यदि तपाईँहरूले चाहिँ सेसनको आजसम्मको सेसनको फिडब्याक दिनुभयो भने चाहिँ हामीले फर्दर यो सेसनभन्दा आजको सेसनभन्दा अब अघि चाहिँ कसरी सेसनहरू अझै राम्रो बनाउँदै लिएर जान सकिन्छ भन्ने कुरामा पनि कन्सन्ट्रेट गर्न सक्छौँ हामीले चाहिँ। त्यही भएर चाहिँ त्यो इमेलमा सबैले रिप्लाई गरिदिनु होला आफ्नो फिडब्याक दिएर। अनि त्यसपछि त्यही इमेलमा चाहिँ मैले तपाईँहरूलाई युट्युबको आजसम्मको रेकर्डिङको लिङ्कहरू पनि त्यसमै सेन्ड गरिदिएको छु सेड्युल सँगसँगै। अनि त्यही युट्युबको भिडियोको डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूले चाहिँ प्रत्येक डेको चाहिँ स्लाइड पनि त्यही पाउन सक्नुहुन्छ। ओके, क्वेसन कुनै पनि आएको छैन, आजको लागि यति नै गरौँ होला। ओके, थ्याङ्क यू अल सबैलाई चाहिँ आजको सेसन एटेन्ड गरिदिनु भएकोमा। त्यस्तै अब अगाडि अब योभन्दा अघिको सेसनहरूमा अरू बुट क्याम्पहरूमा पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। थ्याङ्क यू अल फर जोइनिङ टुडे। हेभ अ नाइस डे।
सेसन चाहिँ अब म इन्ड गरिदिन्छु।